नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेकपा एमालेको विषयमा चर्चा गर्दैछौँ। नेकपा एमाले पनि 10औं राष्ट्रिय महाधिवेशनमा होमिएको छ। केही समय अगाडि नेकपा एमाले आफ्नो प्रथम विधान महाधिवेशन सम्पन्न गरिसकेको छ र विधान महाधिवेशन सम्पन्न गरिसकेपछि नेकपा एमाले अब अगाडि बढ्यो, नेकपा एमाले अब नयाँ दिशामा गयो भनेर पनि विभिन्न खालका समाचारहरू नआएका भने होइनन्। अब नेकपा एमाले कसरी अगाडि बढ्दैछ, विधान महाधिवेशनपछि कसरी अगाडि जाँदैछ त्यो त छँदैछ। नेकपा एमालेको आगामी रणनीति, यात्रा, उसको उद्देश्य त्यो विषयमा हामी चर्चा त गर्ने नै छौँ। र सँगसँगै कार्तिक 6 देखि 9 सम्म ओडा, पार्टीको ओडा, त्यसै गरी स्थानीय तहको निर्वाचन गर्ने भनेर पनि समाचारहरू पनि आइरहेको छ। यसको तयारी के कस्तो छ यो विषयमा पनि चर्चा गर्नेछौँ। कस्तो नेतृत्व चाहन्छ नेकपा एमाले, नेकपा एमाले भित्र कस्तो नेतृत्व आउँदैछ यो विषयमा पनि चर्चा गर्नेछौँ। र सरकारको 100 दिन पुरा भएको छ, यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धारणा के छ त, कसरी लिएको छ। र सँगसँगै दुःखद घडीमा छौँ दर्शक पनि हामीले भन्नै पर्छ। दसैँको मुखमा दसैँ सकिएको छ, तर पनि यो सङ्घारमा हेर्ने हो भने धेरै नेपालीहरूले बाढी पहिरोमा परेर आफ्नो ज्यान गुमाउनु भएको छ। सबैप्रति हार्दिक श्रद्धाञ्जली हाम्रो परिवार व्यक्त गर्दछ। किनभने दुःखद घडीमा छौँ, सरकारले राहत उद्धारको काम त गरिरहेको छ, तर पनि जति सक्दो चाँडो समयमा पुग्नुपर्ने हो त्यो पुगिरहेको छैन। त्यसमा प्रमुख प्रतिपक्षले कसरी खबरदारी गरिरहेको छ यो विषयमा पनि संवाद गर्नेछौँ। देशमा घटिरहेका समसामयिक विषयमा नयाँ सिराको विषयमा पनि संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता, त्यसै गरी उहाँ संविधान सभा सदस्य, नेकपा एमालेको निर्वाचन आयोगको पूर्व सदस्य, नेपाल मुस्लिम इतिहास सङ्गठनको महासचिव पनि हुनुहुन्छ जुनेद अन्सारीज्यूलाई आजको माउन्टेन संवादमा हामीले निम्ति आएका छौँ। यसलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक। दुःखबाटै म सुरु गरौँ। देश अहिले डुबेको छ, आम नेपाली डुबानमा परेका छन्, घर डुबेका छन्, धेरैले 77 भन्दा बढीले ज्यान गुमाइसक्नु भएको छ होइन। यो दुःखद घडीमा कसरी हेरेको छ नेकपा एमाले, कहाँ छ, के गर्दैछ, यो परिस्थितिलाई कसरी लिएको छ? नेकपा एमालेको नेपाली जनताप्रतिको जुन उत्तरदायित्व छ त्यो सत्तामा हुँदा पनि नहुँदा पनि उसले आफ्ना उत्तरदायित्वहरू निर्वाह गर्दै गरेको छ। विगतमा पनि हामी हेरौँ भने हाम्रा पार्टीका अध्यक्ष श्रद्धेय केपी ओलीको नेतृत्वमा रहेको सरकारले अफगानिस्तानको क्राइसिस हुँदाखेरि सिधै चार्टर प्लेन पठाएर त्यहाँबाट नेपालीलाई उद्धार गरेका हुन्। त्यस्तै पटक समयमा चाहिँ विभिन्न प्राकृतिक प्रकोपहरू हुँदा या चाहिँ स्थानीय घटनाहरू हुँदा मेरै 12 वर्षमा होइन 800 भन्दा बढी घरहरू चाहिँ सरकारले तुरन्त बनाएर जनतालाई हस्तान्तरण गरेको भन्ने कुरा हामी सबैलाई थाहा छ। यसै क्रममा चाहिँ नेकपा एमालेको संस्कार र उसको चाहिँ जनताप्रतिको जिम्मेवारी उसले राम्रोसँग बुझेको छ। र अहिलेको अवस्थाको कुरा गर्ने हो भने नेकपा एमाले नेपाली जनता 77 जनाको जुन मृत्यु भएको छ त्यसप्रति संवेदना व्यक्त गर्छौँ हामी। घाइतेहरूप्रति पनि सहानुभूति छ हाम्रो र त्यहाँ दुःखमा परेकाहरूलाई पनि हामी सहानुभूति दिन्छौँ। र हाम्रो पार्टीले आफ्नो लेभलबाट त्यहाँका कार्यकर्ता, त्यहाँका नेताहरूलाई परिचालन गरेर त्यहाँ चाहिँ आफ्नो स्तरको काम कारबाही र त्यहाँ सहयोग गर्ने काम चाहिँ सुरु गर्दैछ, तयारी गर्दैछ। त्यहाँ गर्ने भन्ने कुरो गर्ने नै हो त्यो। तर सरकारमा बसेको मान्छे जोसँग सबै टुल्सहरू छन् के, पुरै मेकानिजमहरू छन्, देश छ, सरकार छ, अर्थतन्त्र छ, सब थोक छ, उसले अहिलेसम्म त्यहाँ चाहिँ नि पुग्नै सकेका छैन। यो देशको सरकार त्यो घटनासम्म 100 दिन भइसक्यो सरकार बनाएको, त्यो त कुरै नगरौँ मैले। र अहिले जुन यो घटना, जुन यो प्राकृतिक प्रकोप छ त्यहाँ अहिलेसम्म सरकार पुग्नुपर्ने त्यहाँको राहतको सवालमा त्यही खोलाले कटान गरेका छ, त्यहाँ बिचको सानो टापु ढिस्को जस्तो बनेकोमा मान्छे अझ पनि घेरेर परिरहेछन्। त्यहाँ हिजोदेखि पानी घट्न सुरु भएको भएर चाहिँ मान्छेहरू चाहिँ बाँच्लान् कि भन्ने आशा चाहिँ भएको छ। तर तिनलाई चाहिँ त्यहाँबाट पिकअप गरेर ल्याउन समेतको स्थिति चाहिँ यो सरकारले मिलाउन सकेका छैन। भन्दाखेरि अहिले जनताको भविष्यसँग र जनताको अहिलेको सङ्कटसँग चाहिँ सरकार चाहिँ उदासीन भएकै हो भन्ने कुरो मलाई लाग्छ। यसमा कुनै सरकारले जस्तो कि मृतकको परिवारलाई राहत स्वरूप 2 लाख दिने भनेको छ जनै, यसलाई कसरी लिएको छ नेकपा एमाले? यो त तपाईँको के छ भने डायलिसिसमा परेकोलाई के अरे ज्वरोको औषधि खुवाए जस्तै हो क्या यो। पहिला त उसले उद्धार गर्नु न, पहिला
कोही डुबी उसको घर बगेर गएको छ होइन, बस्ने ठाउँ छैन उसलाई, केही छैन। केपी ओलीको सरकारले हिजो त जनतालाई उद्धार गर्ने नाममा चाहिँ 800 घर, यहाँ त इतिहास छ नि नेपालमा त, 800 घर नेपाली सेनाले खटाएर 800 घर चाहिँ बनाउन लाएर अनि हस्तान्तरण गरेर नि त्यो जनतालाई फेरि यथास्थानमा बसोबास गर्न लायकै हो नि त। 72 को भुइँचालोको बेलामा पनि त्यो स्थिति रहेको हो भनेपछि अहिलेको स्थितिमा तपाईँको सरकारले 2 लाख दिएर त्यो झारो टार्ने काम चाहिँ गर्न मिल्दैन। 2 लाखले के समस्या हल हुन्छ? त्यो आजको 2 लाख रुपियाँले त्यसले आफ्नो भत्केको त्यो घर या भत्केको त्यो आफ्नो छाप्रो या उसको पानीले भिजाएर कुवाइदिएको अन्न बाली त्यसले के मिलाउँछ त्यहाँबाट? त्यहाँ अब चाहिँ औषधिको व्यवस्था गर्नु पर्ला, त्यहाँ उनीहरूलाई खानेको ओग्रको अवस्था पर्ला, त्यहाँ बच्चाहरू वृद्धहरू सबै खाले मान्छेहरू होलान्, तिनीहरू रोगी भए होलान्, के भए होलान्, त्यो मेडिकल टिमहरू जानुपर्ने, त्यहाँ औषध त्यहाँ उपचारको कुरा हुनुपर्ने, आर्थिक त्यहाँ खानपिनको शिविरहरू हुनुपर्ने, त्यो सरकारले यसमा केही जुटाउन सकेको छैन। भनेपछि घटनासँग सरकार नजिक छैन, पुग्न सकेको छैन, काठमाडौँबाट हिँड्न सकेको छैन। त्यो जुन घटनास्थल हो अहिले 19वटा जिल्ला प्रभावित छन्, सुदूरपश्चिमका धेरै जिल्लाहरू, कैलाली, डोटी, डडेलधुरा, थुप्रै जिल्लाहरू होइन। अब यो सरकारकै भनौँ न, सभापतिको जिल्ला पनि प्रभावित परेको छ, डडेलधुरा उनकै जिल्ला हो। तर पनि राहत लिएर उद्धार गर्नको लागि सरकार त्यति काठमाडौँबाट हिँड्नै सकेका छैन। पुग्न त अझ पुरै नगरौँ, काठमाडौँबाट हिँड्नै सकेका छैन। नेकपा एमालेका जनप्रतिनिधिहरू, नेताहरू सबै पुग्नु भएको छ उद्धारको लागि? त्यहाँ आफ्नो लेभलबाट त्यहाँका पार्टी कमिटीहरू र जनप्रतिनिधिहरू आफू गर्दैछन्, त्यहाँ निर्वाचित स्थानीय जनप्रतिनिधिहरू होइन। जस्तो प्रकृति विपत्ति व्यवस्थापन पनि रहेको छ नि त, भइपरि आउने समस्यालाई कसरी नियन्त्रण गर्ने, निवारण गर्ने, कसरी स्थानान्तरण गर्ने भन्ने कुरा पनि छ नि। स्थानीय तहलाई त जिम्मेवारी दिएको छ नि केन्द्र सरकारले, त्यो काम भएको छ? त्यो सुरु गरेका छन् साथी। अब त्यो कतिपय बाटोको समस्याहरू होला होइन। अब स्थानीय निकायसँग त्यहाँ अब हवाई सुविधाहरू नहुने भएकोले अब बाटोको असुविधाहरू छन्। पानी पर्दै थियो हिजो अस्तिसम्म होइन, त्यहाँ त्यो असुविधाले गर्दा अलिक ढिलो चाँडो भइरहेको होला। तर त्यहाँ हाम्रा पार्टीका निर्वाचित जनप्रतिनिधिहरू र त्यहाँ चाहिँ नि उहाँहरूले आफ्नो लेभलबाट सक्ने जतिको सुविधाहरू चाहिँ जनतालाई जुटाउने प्रयास गर्दै हुनुहुन्छ। यस्तो नेकपा एमाले चाहिँ जति एउटा रचनात्मक प्रतिपक्षीमा हुनुपर्ने त्यो भएन भन्ने पनि आलोचना भइरहेछ नि। कुन सन्दर्भमा? यो संसदको सन्दर्भमा कि जेनरली कुरा हो? यो सबै ओभरअलमा हेर्ने हो भने। हजुर, अब हेर्नुहोस्, सरकारको कुरा गर्ने हो भने 100 दिन पुरा गर्यो। हजुर हजुर होइन, यसले केही गरेकै छैन होइन, केही गरेकै छैन भने अब यसको बारेमा के बोल्ने भन्दाखेरि सभामुखको नाङ्गो नाच हामी सबैले हेऱ्यौँ होइन। संविधानभन्दा माथि उनले आफ्नो अध्यक्षलाई मान्दा रहेछन्। उनले प्रष्टै बोलेका हुन् कि मलाई संविधानभन्दा माथि मेरो लागि प्रचण्ड हुन् भन्ने कुरो। उनले जे भन्छन् म त्यही शिरोधार्य गर्छु, यो संविधान म चिन्दिनँ भनेपछि त्यही संविधान सभा के अरे संसदको सभामुखले आफैले रामबाबु थापा, बादल लगायतका व्यक्तिहरूको चाहिँ सन्दर्भमा त्यो स्थिति आउँदाखेरि तुरुन्तै समयभित्र उनले कारबाहीको प्रक्रिया अगाडि बढाएका थिए भने त्यसपछिका माधव नेपालका समूहलाई त्यो 14 जनाले कारबाहीको प्रक्रिया जाँदाखेरि उनले चाहिँ नि झुन्ड्याएर राखिदियो। अनि अहिलेको स्थितिमा सभामुखसँगको हाम्रो असन्तुष्टि, उनको नैतिकताको सवाल हामी प्रश्न खडा गरेका छौँ। संविधानभित्र उनी कि संविधान बाहिर उनी भन्ने कुरा हामीले बुझिरहेछौँ। उनका अध्यक्ष संविधानभित्रका नेता हुन् कि संविधान बाहिरका नेता हुन्, यी सबै कुराहरू छन्। त्यो कुरोको सबैको जवाब हामीलाई चाहियो। त्यसको कारणले हामी संसदमा चाहिँ रोस्टम घेराउ र चाहिँ अवरोध गर्ने काम चाहिँ हामी निरन्तर गरेकै छौँ। कहिलेसम्म गर्ने रोस्टम घेराउ गर्ने तरिका पनि नमिलेको जस्तो देखिया छ। होइन, नमिलेको भन्दा पनि कस्तो भने त्यो आक्रामक शैली हेर्नुहोस् त, त्यो होइन यो त्यस्तो होला, कहीँ सानोतिनो त्यस्तो मिस्टेकहरू भए होलान्। त्यसमा अब त्यो अहिले म यस ठाउँमा म नभएको भएर अब यहाँहरूको मिडियाबाट जुन देखेँ होला केही त्यस्ता मिस्टेकहरू भएको होला नि। तर सानोतिनो मिस्टेकलाई हामीले फोकस गर्नुको सट्टा समग्र रूपमा होइन त्यो के उद्देश्यको लागि हो भन्ने कुरो हामीले ध्यान पुर्याएर हेर्दाखेरि त्यो के भने संविधानको संरक्षण र त्यसभित्र रहेका राजनीतिक दलहरूको अधिकार र उसको चाहिँ नि गतिविधिलाई नियन्त्रण गर्ने जुन व्यवस्था छ त्यसले निरन्तरता पाउनु पर्यो भन्ने कुरा हो हाम्रो त्यहाँ भनाइ। त्यहाँ सभामुख हो भन्दैमा जे पनि गर्न पाउनुपर्छ भन्ने कुरो संविधानले उनलाई छुट दिएको छैन। मेरो पार्टीको अध्यक्ष संविधान सभाभन्दा के अरे संविधानभन्दा माथि छैनन् भन्ने कुरो हामीले महसुस गराउन खोज्या हो र प्रचण्ड संविधानभन्दा माथि होइनन् भन्ने व्यक्तिले के गरेर तपाईहरु आजको दिनसम्म एकदमै असन्तुष्टि हुनुहुन्छ? अनि त्यो 14 जना जुन माधव नेपाल समूहको लागि उनले जुन कारबाही गर्नलाई कति 28 दिन हो क्यारे हैन? हजुर हजुर। त्यस्तो उनले चाहिँ जुन
झुन्ड्याइदिए त्यो अनिर्णयको बन्दी बनाइदिए त्यो कागज त्यो पत्रलाई। र जब माधव नेपालले पार्टीको दर्ता गराइसकेर आफू व्यवस्थित भइसके पछाडि अनि अब यसको कुनै औचित्य छैन अनि उनले फर्काइ नै दिए उनले त्यो पेपर। भनेपछि उनी आफ्नो हैसियत, आफ्नो क्षमता र संविधानले दिएको अधिकारभन्दा धेरै माथि गएर उनले चाहिँ नि यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्ने तरिकाले उनले काम गरे। त्यसमा हाम्रो असन्तुष्टि त्यहाँ हो, हाम्रो फरक मत त्यहाँ हो। तर उहाँले त संविधानको अनुसारै मैले काम गरेको छु, कुनै पनि मबाट त्यस्तो त्रुटि भएको छैन भनेर भनिरहनु भएको छ। अनि उहाँले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ मैले संविधानको विपरीत काम गरेको छु, मैले त्रुटिपूर्ण काम गरेको छु मैले भन्नुहुन्न नि। यसरी कहिलेसम्म चाहिँ घेर्ने संसद के हैन? त्यसको असर त जनतामा परेको छ नि त। राम्रोसँग सुचारू गर्न पायो भने काम हुन्छ, विकास हुन्छ, समृद्धि आउँछ। तपाईहरुले नि सुखी नेपाली समृद्ध नेपालको सपना बाँड्नु भएको छ। त्यसको लागि तपाईहरुले त्यहाँ अवरोध खडा गर्दैपछि भविष्य निर्माणको लागि हाम्रो नेताले त्यो एउटा दृष्टिकोण लिएर आउनु भएको। हजुर, सुखी जनता र सम्पन्न नेपाल र सुखी जनता भन्ने कुरा सबैको मुखमा आजको दिनसम्म झुन्ड्या छ, बिर्स्या छैन के? प्रत्येक नेपालीको मनमा छ। अब कुरो के भने नि, हामी जुन तपाईले भन्नुभयो नि त्यो संसद हामीले अवरोध गरिरहेछौँ, त्यो हाम्रो चाहिँ नि साङ्केतिक त्यो विरोध हो त्यो सभामुखको भनेपछि। तर संसदको काम त कहाँ रुकेको छ र? 40%लाई 20%मा ल्याउनु पनि त्यो रुकेन, 20%लाई फेरि फर्काएर 40%मा ल्याउनु पनि फर्काउनु पनि रुकेन नि त। त्यो रोकिएन नि त। अर्थमन्त्रीले आफ्नो आवधिक बजेट जुन ल्याउनु भयो त्यो पनि रोकिएन नि त। एउटा म्याराथन धावक जस्तो कुदेर उनी त पुग्नुभयो त रोस्टममा। तर पनि हाम्रा सांसदहरू चाहिँ त्यो के भन्छ अमर्यादित भएन नि त। त्यो रोस्टममा चढेर झगडा गर्न त गएन नि त, माथि उस ड्यासमा गएर। त्यही रोस्टममा जहाँ कहिले अन्त्य हुन्छ तपाईहरुको यो असन्तुष्टि चाहिँ? सभामुखले पायो भने चाहिँ सभामुखले आफ्ना गल्तीहरू स्वीकार गर्नुपर्छ र तिनले गरेका गल्तीहरूलाई कसरी उनले करेक्सन गर्ने हो त्यो उनले त्यो। तर उहाँले पछिल्लो समय हामीले समाचारहरू पाइरहेका छौँ, मबाट केही त्रुटि कमी कमजोरी भएको छ भने त्यो म सच्याउन तयार छु, अब हामीले एक अर्कामा टक्राव गरेर हुँदैन, मिलेर जाउँ भन्ने कुरा त बाटो खोले जस्तो पनि कुरा आइरहेको छ। यसमा पनि नेकपा एमाले सोच्नु पर्यो, हामीले यसरी रोस्टम भनौँ न संसद घेराउ गर्दाखेरि यो असरमा त जनता परे, यो क्रियाकलाप ठिक छैन, यो गतिविधि ठिक छैन है भनेर बुझ्नु पर्यो नि त। होइन, सरकारले संसदलाई के अरे काम दिएको छ र? मैले देखे अनुसार अहिले सरकारले त संसदलाई जबलेस बनाइदिएको छ, बिजनेस दिएको छैन, त्यसो भए युजलेस बनाइदिएको छ। र यो संसदको अब कुनै औचित्य नै छैन भन्ने अवस्थामा यो सरकारले पुर्याइदियो। संसद चलायो। तपाईँले चाहिने जति काम त तपाईँले गर्नु भएको छ नि। तपाईँले टालटुल गरेर जुन सरकार बनाउनु भएको छ त्यो परमादेशबाट, त्यसलाई सुरक्षित पार्नलाई, तिनलाई सुरक्षित पार्नलाई त गर्ने काम त संसदबाट तपाईँले गर्नुभयो त। तपाईँले कसले रोक्न सक्यो र? कसैले रोक्न सकेन। तर जनताको हकमा तपाईँले त्यहाँ के लिएर आउनुभयो र त्यहाँ एमाले गर्न दिएन। सरकारको एजेन्डाहरू, सरकारका बिजनेसहरू त होलान् होइन, तर त्यहाँनिर यसरी चाहिँ घेराउ गर्ने, झैझगडा गर्ने त्यसले त असर गर्छ नि त। सम्बन्धित मन्त्री त्यही म्याराथन कुदेर फेरि रोस्टरमा पुग्नुपर्छ नि त। सभामुखले त्यहाँ हाम्रा सांसदहरूले चाहिँ विरोधमा नारा लगाइरहँदा पनि सभामुखले घोक्रो सुक्ने गरिकन कराई उनले आफ्नो बाँकी कामहरू प्रस्तावित गर्न सक्ने होइन। तर जनतासँग जोडिएका कामलाई उनले त्यसो घोक्रो सुकाएर प्रस्तावित गर्न किन नसक्ने? र उनले हाम्रो विरोधको बावजुद पनि ठुलो स्वरमा टेबल ठोक्न लाएर त्यसलाई पास गराउन किन नसक्ने? तपाईहरूले पनि उठाउनु पर्यो नि त यो आवाज, त जनताको आवाज उठाउनु पर्यो, जनताको समस्या उठाउनु थलो भनेको त्यही हो। त्यसपछिको जुन चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यसपछि हाम्रो दायित्व त्यहाँ हुन्छ। हामी सक्रिय रूपमा जनता भनेपछि सभामुखले जबसम्म आफ्नो गल्तीहरू सच्याउनु हुन तबसम्म तपाईँहरू निरन्तर रूपमा लागिरहन्छन्। त्यो उनलाई चाहिँ हामी घेराउ गर्ने, आक्रमण होइन, घेराउ गर्ने, रोस्टम घेराउ गर्ने, मर्यादित आक्रमण त गरेको देखियो होइन। संविधानले जुन हामीलाई विरोध गर्ने अधिकार दिएको छ त्यो घेराभित्र बसेर अनि हामी शिष्ट रूपमा चाहिँ नि अनुशासित भएर हामीले गरेको हौँ र गर्छौँ पनि। ठिक छ, अब म यो विधान महाधिवेशनतर्फ जान्छु। सम्पन्न भयो, त्यसपछि अब नेकपा एमाले बलियो भयो रे होइन, नयाँ दिशामा गयो भन्ने कुरा पनि आएको छ। कहाँ पुग्यो नेकपा एमाले? नेकपा एमाले 9 महाधिवेशनले दिएको विधान, त्यसपछि पार्टी एकीकरणको नाममा माओवादीसँग भएको हाम्रो पार्टी एकीकरण र त्यो 9 महाधिवेशनले दिएको विधान र त्यसपछि पार्टी एकीकरण गर्दाखेरि बनाइएको अन्तरिम विधान होइन, यो भएपछि र फेरि
सर्वोच्च अदालतले एमाले र माओवादीलाई फुटाइदिएको घटना, तिमीहरू एक भएर बस्न सक्दैनौ, छुट्टा छुट्टै बस भनेर चाहिँ फुटाइदिए पछाडि अनि अब एमाले त्यो पहिलेको एमाले रहेन। त्यहाँ माओवादीबाट आएका थुप्रै साथीहरू र नेताहरू एमालेमा आउनुभयो होइन। र अब त्यो पछिल्लो 9 महाधिवेशनले विधानमा गरेको व्यवस्था, नेताहरूको व्यवस्थापन, कार्यकर्ताको व्यवस्थापन त्यो समय सापेक्ष रहेन र त्यसले चाहिँ नि आवश्यक संशोधनको महसुस गर्यो। अब महाधिवेशनमा पनि त्यो गरिन्थ्यो, पहिला 9 महाधिवेशनसम्म चाहिँ नि त्यो विधान संशोधन पनि महाधिवेशनमै गरिन्थ्यो। के हुन्थ्यो भने त्यसले समय धेरै खान्थ्यो। साथीहरूको र नेताहरूको र त्यहाँ आएका प्रतिनिधिहरूको धेरै दृष्टि चाहिँ नि चुनाव र लबिङतिर हुँदाखेरि त्यो विधान प्रायः गौण भइहाल्थ्यो कि। अनि त्यो नगरेर पार्टीले चाहिँ के गर्यो, पहिला हामी विधान महाधिवेशन गरौँ र विधानलाई परिष्कृत गरेर चाहिँ अबको एमालेलाई चाहिने विधान हामी बनाऊँ र सबैलाई त्यहाँ अटाउने गरेको विधान बनाऊँ र त्यसपछि पदाधिकारी, अध्यक्ष लगायतका विभिन्न केन्द्रीय कमिटी सदस्य, विभाग जे छन्, आयोग छन्, जे छन्, सबैको व्यवस्थापनको लागि अनि हामी महाधिवेशन गरौँ भन्ने कुरो आएपछि अब यो 10औं महाधिवेशनभन्दा पूर्व जुन हाम्रो विधान महाधिवेशन भयो त्यसले एउटा नयाँ विधान लिएर आयो र वर्तमानमा रहेको एमालेलाई, त्यसमा रहेका नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने हिसाबले माझ्ने काम गर्यो र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने तरिकाले नयाँ विधान चाहिँ व्यवस्थित के चाहियो, के कुरा थपियो, जस्तै त्यहाँ वरिष्ठ नेताहरूको लड्को थियो त्यसलाई हटाइएको छ होइन। वरिष्ठ उपाध्यक्ष भन्ने कुरो पनि अहिलेसम्म छैन। अनि उपमहासचिवको सङ्ख्या घटाइएको छ त्यसमा। अहिले फाइनली अहिले हामी कहाँ नि आइपुगेको छैन प्रेसबाट होइन त्यो। र यस्तै र सङ्ख्याको हिसाबले घटबड गरिएको छ। विभिन्न हजुरको के अरे सम्पर्क मञ्चहरू छन्, यस्ता छन्, तिनीहरूको व्यवस्थापन, जनवर्गीय सङ्गठनहरूको कसरी व्यवस्थापन यावत कुराहरू र केन्द्रीय उसमा हजुरको थाई कमिटी, पोलिट ब्युरो अहिले हटाएको छ होइन। पोलिट ब्युरो थियो 9 महाधिवेशनमा, यो विधानले हटायो। 9 महाधिवेशनमा पोलिट ब्युरो थियो, अहिले पोलिट ब्युरो छैन। केन्द्रीय कमिटी छ, त्यसपछि एउटा स्ट्यान्डिङ कमिटी र कार्यालय कमिटी भन्ने छ। त्यसरी गरेर पार्टीमा विभिन्न व्यवस्थापन गर्दै यसलाई चाहिँ नयाँ तरिकाको नयाँ विधान चाहिँ हामीले नेपाली कतै नेतालाई सजिलो हुनेताले विधान परिमार्जन त गरिएको होइन। त्यस्तो केही छैन। शङ्का उपशङ्का 70 वर्ष लागेपछि हाम्रा श्रद्धेय अध्यक्ष पनि अध्यक्ष नहुने होइन, प्रतिस्पर्धामा जान नपाउने स्थिति अहिले पनि संविधानमा। भनेपछि कुनै नेतालाई टार्गेट गरेर बनाइएको छैन यो विधानमा, छैन। कुनै शङ्का गर्नु पर्दैन, कुनै ठाउँ छैन। अब त्यो अवस्था नै छैन। हेर्नुहोस् के छ भने नि यो देशमा आफूलाई म धेरै ठुलो प्रजातान्त्रिक पार्टी हो हामी भनेर काङ्ग्रेसले भन्छ, तर नेपालको राजनीतिक पार्टीहरूमा प्रजातान्त्रिक अभ्यास भन्ने कुरा 8औं महाधिवेशनदेखि बढ्दै गयो क्या। प्रजातान्त्रिक अभ्यास अत्याधिक रूपमा चाहिँ कार्यकर्ताबाट निर्वाचित हुने, जस्तो सुकै अब म भोलि प्रतिनिधि हुनलाई म जोडिएको जिल्ला या म जोडिएको संस्थाबाट चाहिँ नि प्रतिनिधि उम्मेदवार भएर आउनै पर्ने जितेर होइन, म यतिकै गएर त्यहाँ प्रतिनिधि हुन नपाउने। यस्ता प्रजातान्त्रिक अभ्यासहरू छ नि, त्यो अझ पनि त्यो भएर आउने हो। त्यो त्यसरी प्रक्रिया व्यवस्था मिलाएको छ भने यो काङ्ग्रेसभित्र के छ, हार्डली 40% पनि निर्वाचित हुँदैनन्, बाँकी सबै अन्य पार्टीभन्दा फरक विधान तपाईँहरूले ल्याउनु भएको छ। 6000 हेर्नुहोस् है, विधान अधिवेशनमा 6000 प्रतिनिधिबाट चाहिँ नि त्यो विधान अधिवेशन गरेर संशोधन गर्नु भनेको यो प्रजातान्त्रिक अभ्यासको चाहिँ एउटा चाहिँ नि ठुलो फड्को हो, मैले मानेको हो, एउटा ठुलो फड्को हो। र म के आह्वान गर्छु भने यो देशको अरू आफूले ठुलो प्रजातान्त्रिक भन्ने पार्टीहरूले पनि यस्ता गरेर देखाउन्, जबकि यो देशको आफूले ठुलो प्रजातान्त्रिक भन्ने पार्टीले चाहिँ नि अहिले कहाँ अल्झिरहेछ महाधिवेशनको लागि, कतिवटा डेट सारिसक्यो उसले। उसको चाहिँ नि त्यो टोलमा गाउँमा जुन त्यो निर्वाचन गरेर त्यो छनौट गर्छ नि, के प्रतिनिधि भन्छ, क्रियाशील सदस्य, त्यसैमा यति लफडा र यति झगडा र यति विवाद भइरहेछ कि त्यही सल्टाउन नसकेर मलाई लाग्छ 2 चोटि गएर महाधिवेशनको डेट सारिसक्यो। त्यस्तो समस्या तपाईँहरूका छैन, कहीँ पनि छैन। स्पष्ट खाका लिएर अगाडि बढिसकेको छ। हामी प्रष्ट रूपमा तपाईँको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा हिँड्छौँ होइन, त्यसले प्रष्ट पारेको छ। कार्यकर्ता अबको अध्यक्ष पनि ओली नै हो त, के हो निर्विवाद रूपमा
उहाँ नै हो त्यसो भए 10औं महाधिवेशनले उहाँको आवश्यकता किन मान्यो नेकपा त्यो त सबै नेपालीले भनेको छ, मैले मात्रै भनेर भएन कि। हजुर हजुर तपाईँले पनि त्यही भन्नुहुन्छ कि एमालेको कमसेकम एक कार्यकाल हाम्रा श्रद्धेय अध्यक्ष केपी ओलीले अध्यक्षता गर्नुपर्छ भनेको। उनले नेपाल र नेपालीलाई सुतेको नेपालीलाई जगाएछन् क्या, होइन? र सपना हेर र देश बनाऊ, देश तर बनाऊ। अलि देवत्वकरण गरियो व्यक्तिलाई, व्यक्तिवादी अलि हाबी भयो नेकपा एमालेमा, सिद्धान्त, विधि विधान, विचार सैद्धान्तिक भन्दा पनि त्यो कुरा पनि, त्यो प्रश्न पनि उठ्यो नि महाधिवेशन भइरहँदाखेरि नेताहरूले बोल्न पाएनन् भन्ने कुरा पनि आयो। यो के हो? होइन होइन होइन, यो के हो भने नि मेरो दायित्व हो तपाईँको आलोचना गर्ने, हजुर होइन? मैले के सोचेको छु भने सुजिताजीलाई मैले, उहाँ धेरै राम्रो आफ्नो एङ्करिङ गरिरहनु भएको छ, तर मलाई त्यो चाहिँ उनको नेगेटिभ कुरा निकाल्नु छ। हजुर हजुर देवत्वको कुरो होइन क्या। त्यहाँ रहेका हाम्रा माधव नेपाल, झलनाथ खनाल, वामदेव जस्ता नेताहरू त्यहाँबाट पलायन हुनुभयो। उहाँहरू किन पलायन हुनुभयो मैले भनिरहनु पर्दैन। उग्र महत्त्वाकांक्षा। अब मैले 70 वर्षमा पुग्न थालेँ, अब त अध्यक्ष नि बन्ने चान्स छैन, प्रधानमन्त्री नि बन्ने चान्स छैन, अब कुन बुद्धि लगाउने कि केही बनौँ भन्ने कुरो मात्रै हो त्यो क्या। न त्यहाँ सैद्धान्तिक मतभेद छ, न त्यहाँ विचारको मतभेद छ, न केही। त्यहाँ के छ भने केपी ओलीले हिजोको दिनमा केपी ओलीले दुईटै पद छोड्नुपर्छ भन्ने विवाद भएको नि त मालेमा। 18 बुन्दे सहमति तपाईँले पढ्नुभयो होला। हजुर हजुर पार्टी एकीकरणकोमा, सरी 16 बुन्दे सहमति। त्यो सहमति सबभन्दा पहिला कसले भत्का? प्रचण्ड र माधव नेपालले। त्यहाँ प्रष्ट रूपमा लेखेको छ दुईटै अध्यक्ष आफ्नो पार्टीको महाधिवेशनबाट आएका हुन्, तिनलाई अर्को महाधिवेशनसम्म चाहिँ अध्यक्ष पदबाट हटाउन नपाउने त्यहाँ लेखिरहेछ। त्यहाँ अल्पमत र बहुमतको आधारमा कुनै पनि प्रस्ताव स्थायी कमिटीले जुन 9 सदस्यीय जुन कमिटी थियो नि, त्यो 9 सदस्यीय कमिटीले सर्वसम्मत भएको एजेन्डा मात्रै केन्द्रीय कमिटी वा स्थायी कमिटीमा लाने भन्ने कुरो 16 बुन्दे सहमति थियो, होइन? तर उहाँहरूले के सुरु गर्नुभयो? केपी ओली दुईटा पदमा बस्नै नपाउने, कि त उसले प्रधानमन्त्री छोड्नु पर्यो कि अध्यक्ष पद छोड्नु पर्यो। अभियानै सुरु भयो। अभियान सुरु भयो, हुँदा लास्टमा के हो भने दुईटै पद छोड्नु पर्यो। भनेपछि 16 बुन्दे सहमतिको मर्म के त? फेरि फरक एजेन्डा, तपाईँ बहुमतको आधारमा तपाईँले स्थायी कमिटीमा र केन्द्रीय कमिटीमा तपाईँले एजेन्डा लान खोज्नुभयो, जबकि त्यहाँ 16 बुन्दे सहमतिमा छ कि महाधिवेशनसम्म यो 16 बुन्दे सहमति लागू हुन्छ भन्ने कुरो। भनेपछि यस्ता घटनाले व्यक्तिको तीव्र महत्त्वाकांक्षा र हाम्रो प्रचण्ड कमरेडको चाहिँ नि जुन यो देशको राजनीतिमा एउटा पूर्व ब्युरोक्रेटले हिजो अस्तिदेखि बोलेको मैले पढेर मलाई गजब लागेको छ क्या। पूर्व सचिव हुनुहुन्थ्यो उहाँ। यो देशमा माओवादी पार्टी नसकुन्जेल नेपालीको भविष्य बन्न सक्दैन भन्नेसम्म कुरा एउटा पुरानो ब्युरोक्रेटले बोलिरहेछन् यो कुरा। भनेपछि प्रचण्ड कमरेडको जुन खेल्ने बानी छ, अहिले शेरबहादुर देउवा पनि आजित भएको छन् तिनदेखि। रुन पाएका छैनन् कि सबथोक केही गर्न दिएको छैनन् नि। 5 पल्ट प्रधानमन्त्री भयो, 4 पल्ट के अलिअलि केही गरे कि गरेन थाहा छैन, तर यो 100 दिनमा त के गरेर? भनेपछि तपाईँहरू फेरि पनि माधव कुमार नेपाल प्रचण्डसँग मिल्ने, कम्युनिस्टहरू फेरि एक हुने सम्भावना छैन? अहिले कुनै सम्भावना छैन। राजनीतिमा जे पनि सम्भव हुन सक्छ। विभाजन भएको तपाईँहरूलाई? हजुर, प्रचण्ड छुटेर जानुभयो, प्रचण्ड त अब छुट्याइदियो अदालतले नि, होइन? माधव कुमार आफै छुटेर जानुभयो, त्यसले के असर गरेको छैन? एकताका मैले भन्न हुन्छ, म भन्न मिल्छ त्यो कुरो। म एकताका धेरै पहिला एउटा हामीसँग रहेको मेरो आदरणीय नेता नै हो, उहाँलाई आज पनि म मान्छु उहाँलाई। उहाँसँग कुरा आउँदाखेरि उहाँले के भन्नु भनेदेखि एमाले र माओवादी म एकीकरण गराउँछु क्या। मैले भने तपाईँले कसरी गराउनुहुन्छ? कि हामीलाई हतियार बोक्न लाउनुहुन्छ कि उनीहरूको हतियार खोज्न लाउनुहुन्छ? दुईटामा त एउटा गर्नु पर्यो। यस्तो कुरा नगर्नु न, त्यो हामीले पार्टी एकीकरण गर्नुपर्छ। मैले भने ठिक छ, तपाईँको भनाइ हो, तपाईँ नेता हो, मलाई लाग्छ तपाईँले गर्न भ्याउनुहुन्छ, गरे त राम्रै हो, तर यो कतिको टिकाउ हुन्छ भन्ने कुरो हेरौँला समयले। यदि त्यस्तो भएको छ भने नभन्दै त्यो प्रमाणित भयो। दुई फरक कम्युनिस्ट भन्दैमा त्यो हुँदो रहेनछ के। जनताको बहुदलीय जनवाद हामीले स्वीकार गरेर हिँडेको नेता हो, पार्टी हो। लेनिनको सङ्गठनात्मक सिद्धान्तलाई मानेर हिँडेको सिद्धान्त हो। माओले चीनमा गरेको जनयुद्धको सम्पूर्ण कुरालाई हामीले बोकेर हिँड्दैनौँ, हैन? उहाँ चाहिँ फरक छ। त्यसो भए तपाईँहरूको विचार सिद्धान्तहरू विधि विधान, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, तर तपाईँ मेरो बिचमा फरक छैन। आफ्नो सोच हुन्छ देश चलाउने सवालमा, हैन?
देशलाई चलाउनु सवालमा अनि मान्छेको एउटा जिन्दगी जीवन चलाउने सवालमा फरक छ नि। देश त परको कुरा हो नि, एउटा व्यक्तिको लाइफस्टाइल फरक छ भने उहाँहरू अझ पनि त्यो सोकल जनयुद्धको चाहिँ धमधमीबाट मुक्त हुनुभएको छैन। अहिले पनि आफू चाहिँ अब तर पनि एकता भन्यो, तर अहिले त एकता भन्ने जस्तो देख्यो कि भयो नि त। एकता कता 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 गयो, आफ्नो आफ्नो बाटो। यहाँ ठुलो खेल भयो क्या। सायद यो जे जति झगडा भए पनि, जे जति विवाद भए पनि, सायद एमाले र माओवादीको एकीकरण पश्चात जुन बनेको नेकपा थियो, त्यो विवाद त्यो चाहिँ डिभाइड हुँदैन थियो होला। सर्वोच्चले आफ्नो हैसियतभन्दा बढी नखेलेको भए आफ्नो नैतिक आक्रमण गरिरहनु भएको छ एकपटक अहिले पनि होइन। त्यो त सर्वोच्च अदालतका पूर्व होइन, सर्वोच्च अदालतका प्रमुख न्यायाधीश त उनलाई त्यो पदमा बसिरहने नैतिकता नै छैन। उनकै आफ्नो उसको लयरहरूको बेन्चदेखि लिएर सबैले त्यो कुरो भनिरहेछ नि। हिजो त हेर्नु सरकारमा अंश खोज्ने हो, विगतमा चाहिँ विभिन्न नियुक्तिहरूमा अंश खोज्ने हो। यो त सर्वोच्च अदालतको न्यायाधीशको नैतिकताभित्र पर्दैन नि त्यो कुरा हो। त्यस कारण उनको नैतिकता छ भने त्यो पदमा अब बसिरहनु पर्ने ठाउँ छैन उनलाई। नेकपा एमालेका अध्यक्ष जुन प्रधानमन्त्री हुँदा पनि तपाईहरु सत्तामा हुँदा पनि उहाँले भाग खोज्नु भएको थियो, त्यसो भए त्यतिखेर होइन, खोज्नु भएको थियो, सरकारमै मन्त्री खोज्नु भएको थियो। हजुर हजुर। तर उहाँले त्यो त हुँदैन, कहाँ हुन्छ त्यसरी भन्ने कुरा प्रष्टै भयो, त्यो जवाब पाउनु भएको थियो। नेकपा एमाले दिएन, त्यसपछि असन्तुष्ट भएर तपाईहरु माथि खनिएको तपाईको धारणा त त्यही आइरहेछ नि। त्यही आइरहेछ नि। अरू पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू अझ पनि थुप्रै होलान् हैन। केपी ओली होइन भने यो दुनियाँमै, म नेपालको मात्रै होइन कि दुनियाँमा तपाईँ पनि अब यसो एउटा च्यानलको एङ्कर हो, अध्ययनशील व्यक्ति हो तपाईँ, मैले तपाईँलाई चिनेको छु, तपाईँ एउटा अध्ययनशील व्यक्ति हो। दुनियाँको अरू कुनै पनि देशको इतिहासको चाहिँ सर्वोच्च अदालतको उसको सुप्रिम कोर्टको चाहिँ इतिहास मलाई बताइदिनुहोस्, यति दिनभित्र फलानु व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर आदेश दिने। आई थिङ्क देयर इज नो अदर एक्जाम्पल। त्यो अधिकार छैन। छैन। कार्यपालिकाले व्यवस्थापिकालाई चलाउने होइन क्या, के अरे न्यायपालिकाले व्यवस्थापिकालाई चलाउने होइन, उसले त ट्र्याकमा ल्याउने सहयोग मात्रै गर्ने हो। व्यवस्थापिका यदि संविधान सभा सदस्य पनि हुनुहुन्छ होइन, तपाईँले धेरै बुझ्नु भएको छ। त्यसो भए नि हाम्रो देशमा भएका प्रणालीहरू संविधान अनुसार चलेका छैन होइन। अहिलेको सरकार त्यस अनुसार चलेको छैन। अहिलेको सरकार र अहिलेको सरकारको मातहतमा रहेका यी जुन टुल्सहरू छन्, चाहे न्यायपालिका होस्, कार्यपालिका त खैर उनी आफै भइहाले होइन, यो व्यवस्थापिका होस्, यिनीहरू चाहिँ अहिलेको सरकारले संविधान त चल्न दिएको छैन। तर यसो पनि भन्छन् नेकपा एमालेको पक्षमा अदालत नउभिएपछि चाहिँ अलि आक्रोश पोख्या हो कि होइन? पक्षमा उभिन भनेकै होइन, पक्षमा उभिनुहोस् भनेर कसले भन्न गएको थियो र? तपाईँहरूप्रति अलिकति नकारात्मक भइसकेपछि अहिले त औचित्य प्रमाणित हुँदैछ नि। हाम्रा सदस्य अध्यक्षले संसद विघटन गर्दाखेरि दुनियाँमा जहाँ पनि हुन्छ, सबभन्दा बढी संसद विघटन त जापान र इजरायलमा हुन्छ। त्यहाँ इजरायलमा आए दिन चुनाव भइरहेको हुन्छ, अस्ति भर्खरै चुनाव भयो नि त होइन। संसद विघटन हुनु ठुलो कुरो होइन। त्यो संसद यदि काम गर्ने हैसियतमा अवस्थामा छैन, अनेक जुनसुकै कारणले पनि त्यो यदि चाहिँ डिस्टर्ब भइरहेछ, आज पनि म भन्छु यो संसदको औचित्य छैन, पर शेरबहादुर देउवाजीले यो संसद विघटन गरेर आधुनिक निर्वाचनमा जानुपर्छ। यो देशले चलाउनु छ भने, ट्र्याकमा राख्नु छ भने, होइन भने यस्तै अराजकताको स्थिति रह्यो र जो जहाँबाट जसरी हिँड्न मन लागेको छ हिँड्न थाल्यो भने अनि देश र संविधानको के औचित्य? उहाँको पार्टी जस्तै एउटा क्लब जस्तै त हो नि। मन लाग्दा विघटन गर्ने, मन नलाग्दा चाहिँ अनि सञ्चालन दिने, त्यो एउटा लावारिस जस्तो होइन। मन लाग्दा विघटन त गर्ने पार्टीमा भर पनि त्यस्तो त भएन नि होइन। संसद भनेको त एउटा जनताको दुःख सुख कुरा आवाज उठाउने ठाउँ हो नि त होइन। मन लाग्दा विघटन त कसरी गर्न पाउँदैन। तर त्यही देख्यो, हरेक पार्टीमा देख्यो, म यो पार्टीमा भन्न चाहन्छु, औचित्यता प्रमाणित गर्न सक्नुपर्छ। हाम्रा पार्टी अध्यक्ष श्रद्धेय केपी ओलीले गलत कामको व्यस्त नेकपा एमालेका अध्यक्ष ओलीबाट सुरुवात भयो, अध्यादेश ल्याउने गलत काम होइन, गलत काम होइन। खोइ त तपाईँले गर्नु भएन त्यो काम, र त्यो तपाईँले त गरिरहनु भयो नि त। कांग्रेसले कहाँ यो जुन अहिलेको जुन सरकार छ, ल केपी ओलीले गलत गरे, यस्तो गर्न हुँदैन थियो भनेपछि खोइ आफूले नगरे हो र? सिकायो नि त। सिकाएको होइन। मैले एकछिनलाई भन्नुहोस् न, म नराम्रो मान्छे हो रे होइन, म नराम्रो मान्छे हो, तपाईँलाई नराम्रो गर्नुहोस् भनेपछि तपाईँले गर्ने हो र? होइन नि त। त्यो कुरो होइन। त्यो काम राम्रो हो, उहाँले औचित्य प्रमाणित गर्नुहुन्छ, गर्नुभयो, औचित्य प्रमाणित गर्नुभयो कि संसदमा त्यो 40 त्यो विघटन
अपरिहार्य छ, अब पनि औचित्य छैन संसदको। शेरबहादुर देवाजी पनि त्यो मानसिकतामा नगएको होइन, म तपाईँलाई भन्छु उहाँ मानसिकतामा नगएको होइन, तर त्यो टालटुले सरकार त लोकतन्त्रको रक्षाको लागि संविधान रक्षाको लागि गठबन्धन सरकार केही होइन, उहाँसँग त्यो कन्फिडेन्स छैन त्यो के आवश्यकता त्यस्तो उहाँको पार्टीभित्र यति जालझेल छ अहिले, तपाईँलाई थाहा छ यति जालझेल छ। हिजो तपाईँले एकजना साथीलाई उता पश्चिमतिरको साथीलाई सांसद के हुनुहुन्छ उहाँलाई तपाईँलाई कुरा गर्नुभएको थियो, मैले त्यो हेरेको थिएँ उसमा युट्युबमा। त्यो कांग्रेस अहिले चुनावमा जाने मानसिकता बनाउन सकिरहेको छैन। सुन्नु भएन रामचन्द्र पौडेलजीको? मैले भन्नै पर्दैन, अरूको पार्टीको तपाईको पार्टीको विशेष चर्चा गर्दैछु हैन। अब नेकपा एमाले विधानपछि तपाईको 10औं राष्ट्रिय महाधिवेशनमा होमिसकेको छ, मङ्सिर 10 देखि 12 गते हुँदैछ। अबको नेतृत्व फेरि केपी ओलीकै आउने सम्भावना प्रबल छ। त्यसो भए प्रबलता होइन कि निर्विवाद रूपमा 10औं महाधिवेशनमा अर्को 5 वर्षको लागि पार्टी अध्यक्ष उहाँ नै हुने हो, उहाँले नै हाक्नुहुन्छ। अब सबै नेताहरूले त्यो कुरालाई असन्तुष्टि उहाँलाई 10 भाइको असन्तुष्टि हुन सक्ला, 10 भाइको असन्तुष्टि छैन, बोल्न पाइएन महाधिवेशन भन्ने कुरा पनि आएको छ। उहाँहरूले यही टेबलमा बसेर हैन नामै लिनु पर्दा भीम रावलले भन्नुभयो उपाध्यक्ष हैन त्यो बोल्न पाइएन भन्दा कुरा राख्नुपर्ने पाइएन, थाई कमिटी पनि अहिलेसम्म बोलाइएको छैन भनेर भन्नुभयो। एउटा कुरा बताउँछु, त्यो महाधिवेशनमा के रे यस्ता कुराले अर्थ राख्ला नि त, असर गर्ला नि त। विधान महाधिवेशन थियो हैन, विधानलाई संशोधन गर्नको लागि डकुमेन्ट्स तयार गर्नको लागि डकुमेन्टेसन कमिटी थियो। त्यो कमिटीले डकुमेन्टेसन गर्यो हैन। त्योभन्दा पहिला डकुमेन्टेसन गरिसकेपछि सम्पूर्ण सिसिएमहरूलाई र सम्बन्धित कमिटीहरूलाई त्यो सबैलाई त्यो बाँडियो हैन, सबैलाई बाँडियो, खाममा राखेर आजमले पार्टी अफिसबाट चाहिँ सबैलाई बाँडियो। मलाई मेरो श्रद्धेय नेता भीम रावलजीले पनि पाउनु भएको छ, घनश्यामजीले पनि पाउनु भएको छ, सबैले पाएका छन् हैन, कोही नपाउने छैनन्। किन दियो भनेपछि तपाईँहरू त्यसलाई अध्ययन गर्नुहोस्। र केन्द्रीय कमिटीको बैठकमा तपाईँहरू चाहिँ यो सवालमा अनि त्यसपछि त्यो बाँडिसकेर अब जुन समय दिएको थियो त्यो समयभित्र अध्ययन गरिसकेपछि अनि केन्द्रीय कमिटीको बैठक बोलाइयो। अनि केन्द्रीय कमिटीको बैठक बोलाएर त्यहाँ टिम बनाइयो हैन, टिम वाइज चाहिँ त्यहाँ डिस्कसन गराइयो, जुन सिस्टम हो टिम वाइज डिस्कसन गराइयो। डिस्कसन गराएर त्यहाँबाट कन्क्लुड गरेको चाहिँ नि विषयलाई आवश्यक संशोधन प्रस्तावहरू जे आएको थियो त्यो सबै त्यसमा संशोधन फेरि गरिदिएर अनि फेरि नयाँ डकुमेन्ट तयार भयो हैन। अनि सङ्गठन चलाउँदाखेरि पार्टी चलाउँदाखेरि एउटा के हुन्छ भने नि, म त्यो कमिटीमा छु भने म केन्द्रीय कमिटीमा छु या थाई कमिटीमा छु या जहाँ छु भने त्यो कमिटीले निर्णय गरेर पारित गरिसके पछाडि त्यसपछिको कुनै कार्यक्रममा म कुनै पनि संशोधन प्रस्ताव केही राख्न पाउँदिनँ। त्यो सङ्गठन सञ्चालन प्रक्रिया हो त्यो हैन। अब उहाँहरू त्यो केन्द्रीय कमिटीको बैठकमा हैन समूहगत रूपमा भएको डिस्कसनमा भाग लिएर त्यसलाई पास गरिसके पछाडि अनि उहाँले फेरि बोल्न किन पाउनु पर्यो त्यो ठाउँमा? बोल्ने हो भने त त्यो 50 जनालाई या भनौँ न औँलाले गिन्ने हो भने 10, 15, 20 जनालाई, हाम्रो भीम रावलजी मात्रै होइन तर उहाँहरूले त यस्तो कुरा भनौँ न धेरै कुराहरू पनि आइरहेका छन्। अब उहाँहरूले आफ्नो अस्तित्व आफ्नो स्थान नपाएपछि फेरि पनि माधवतिर फर्किने हो कि भन्ने सङ्केत पनि गर्नु होइन। सुन्नुहोस्, त्यो हिजो पनि त्यस्तो केही होइन। अस्तित्व मेरो अस्तित्व मैले आफैले बनाउनु पर्छ के, मैले मेरो स्थान आफैले बनाउनु पर्छ। मसँग क्वालिटी छ भने अहिलेसम्म जुन ठाउँमा म छु मेरो क्वालिटी र मेरो योग्यता र मेरो क्षमताले आएको हो, मलाई कसैले ल्याएर यसो बसाइदिएको होइन चाहिँ होइन। म 2036 सालदेखि चाहिँ तपाईँको चाहिँ निरन्तर कम्युनिस्ट आन्दोलनमा विद्यार्थी कालदेखि लाग्दै आएको मान्छे हो भनेपछि उहाँहरूको पनि लामो पृष्ठभूमि छ, उहाँहरू पनि त्यो गर्दै आएको हो, उहाँहरूको पनि योग्यता छ, क्वालिटी छ। महाधिवेशनमा उहाँले पनि त्यो त्यहाँका प्रतिनिधिहरूलाई चाहिँ नि जित्नु पर्यो। अब त्यहाँ प्रष्ट मतदान हुन्छ भने सर्वसम्मत हुन सकेर अध्यक्षको लागि त सर्वसम्मत छ होइन, अध्यक्ष चान्स छैन, अवसर छैन, त्यसमा विकल्प नै छैन। अन्य नेताहरूले नसोचे पनि हुन्छ अध्यक्षको लागि, सोचेकै छैनन्। त्यो सर्वसम्मतै त्यो एउटा सहमति हो। त्यो भीम रावल लगायत नेताहरूले सोच्नु भएको जस्तो देखिन्छ के हैन, त्यो उहाँको विचारहरू बाहिर आउँदाखेरि असन्तुष्टिहरू होलान्, त्यो पार्टीभित्र पोख्न पाइन्छ। त्यसै नेतालाई अवसर नदिने त किन नदिने? त्यसपछि को त तिनै हाम्रा महासचिव ईश्वर पोखरेल छन्, भीम रावल छन्, प्रदीप गेवाली छन्, हाम्रो के अरे शङ्कर पोखरेल छन्, छ नि त नेताहरू। नभएको हो र एमालेमा त नेताको त भरमार छ के
त्यो अनि त्यो पछि अनि आउने नि त लाइनमा एकपछि अर्कोलाई स्वीकार गर्दै आउने भने पदको लागि विवाद छैन केही समस्या हुँदैन तपाईहरु निर्धक्क तरिकाले रचनात्मक तरिकाले पहिले जसरी जनताको मत कलेक्सन गर्नुभएको थियो त्यो मत तपाईले पाउने त्यो विश्वासको साथ तपाई चुनावमा होमिनु भएको छ एकदम हामी महाधिवेशनमा त्यसरी हेर्नु होला सबभन्दा राम्रो तरिकाले महाधिवेशन तर नेकपा एमालेसँग मन टुक्रियो भन्छन् नि जनताहरु त त्यस्तो छैन तपाईले मेरो मन चोर्न खोज्नु भएको होइन जनताले त्यही भनेका छन् खोइ नेकपा एमालेमा यति धेरै विश्वास गर्यो कम्युनिस्टको सरकार आइसकेपछि कायापलट होला काचुली फेला देशलाई हाम्रो जिमले पनि काचुली फेला भनेर आशा गरेका थिए नि त त्यो आशा त टुक्रिया छ प्रारम्भ भएको छैन प्रारम्भ हेर्नुस् एउटा कुरा के हुन्छ भने यो तपाईको यो टेलिभिजन स्टेसन यसको म्यानेजमेन्टले जतिखेर कल्पना गर्यो नि हैन कल्पना गरेको भोलिपल्ट त्यो स्टेबल भएको हैन नि यो एस्टाब्लिश भएको त होइन एउटा पूर्व तयारी एउटा सपना त देख्नु पर्यो सपना देख्नुभयो त्यसलाई तयारी सुरु गर्नुभयो त्यसको लागि आवश्यक वस्तुहरूको व्यवस्थापन गरियो आवश्यक जनशक्तिहरूको व्यवस्थापन गरियो प्रोसेसमा गयो सरकारी प्रक्रिया पूरा गरियो त्यसका विभिन्न प्रक्रियाहरू छन् त्यो गरेर आज तपाईको यो माउन्टेन टेलिभिजन नेशनल च्यानलको रूपमा स्थापित भएको छ केपी ओली भन्दा पहिला कुनै एउटा प्रधानमन्त्रीले नेपालीलाई निन्द्राबाट बिउज है यो देश तिम्रो हो तिमीले बनाउनु पर्छ भन्ने कुरो भन्न थिएनन् कम समयमा 72 साल 62 साल भन्दा पहिला भनौँ न म त 62 पनि भन्दिनँ 72 साल भन्छु 72 साल सम्म 2072 सम्म नेपालमा कुल 5054 किलोमिटर बाटो पक्की थिए हैन 3-4.5 वर्षभित्रमा 4,500 करिब किलोमिटर बाटोहरू पक्की बाटो 6 लेन 4 लेन गरेर बन्यो तपाईको कुन ठाउँमा बन्यो त्यो बाटो नेपालमा अरु कहाँ नेपालको कुन ठाउँमा भन्दैनुस् न तपाईको हाइवेबाट जाने वर्षमा बनेका छन् तपाईको तपाईँ मेरो बिरन जानुहुन्छ अब जानुहुन्छ भने तपाईँ मेरो बिरन चिन्न सक्नुहुन्न तपाईँ जानु भएको छ पहिला बिरनमा सडक दुर्घटना हुँदैनन् त्यसो भए दुर्घटना त जहाँ पनि हुन्छ सडककै कारणले गर्दाखेरि यो त बनाउन नहुने अहिले त हामीले जोखिम सबभन्दा जोखिम बाटो भनेको सुरक्षाको लागि बनाउने हो नि त सडक बनाए त सबभन्दा जोखिम बाटो भनेको हाम्रो पथलियाबाट बिरगन्जको बाटो थियो ट्राफिक पनि धेरै र बाटो साँगुरो अहिले त्यो 6 लेनको बन्दैछ हैन अहिले सबभन्दा डिले भएको छ त्यही बाटो होइन भने करिब हाइवेबाट सदरमुकाम जोड्ने करिब सबै बाटो तपाईँ जनकपुरको बाटो हेर्नुहोस् भैरवाको बाटो हेर्नुहोस् हैन अनि नेपालगञ्जको बाटो हेर्नुहोस् हाइवेबाट केपी ओलीको 9 महिना सरकारको बजेटमा हाइवेबाट तराईका सम्पूर्ण जिल्लाहरूलाई चाहिँ जोड्ने जुन हाइवेबाट जोड्ने जुन कुरो थियो दशैंमा सडक दुर्घटनाबाट धेरै ज्यान गुमाइन् त्यसलाई चाहिँ के पछिल्लो वर्ष भन्दा यो वर्षको कतिको रेशियो हेर्नु भएको छ हैन सहरी काठमाडौँमा त न्यून भएको छ भन्ने कुरा भएको छ तर अन्य जिल्लाहरुमा ग्रामीण भेगहरुमा सबै ठाउँमा पहिलेको भन्दा यो सालको प्रतिशतमा हेर्नु मलाई भन्नुस् त भनेपछि केपी ओलीकै सरकारले त्यो सडक बनाएको हो तुइन कसले के रे विस्थापित गर्यो केपी ओलीकै सरकारले भन्नुहुन्छ 9 महिना सरकारमा त्यो केपी ओली रेलको अवस्था त्यस्तै छ जनकपुरमा रेलको अवस्था सडकको अवस्था हैन हेर्नुस् हुलाक मार्ग तपाईलाई मलाई मण्डलको कागज कारखाना बन्द छ हामी धेरै ठाउँमा किन पुग्यो ठीक छ म तपाईलाई तुरन्त बताउँछु तपाईले मलाई काम गर्न नदिएपछि के हुन्छ रेल ल्याउने भन्ने कुरो हो हैन अब तपाईँ सरकारमा हुनुहुन्छ तपाईले किन नचलाएको त्यो रेल तपाईलाई कसले रोक्या छ कसले छेक्या छ म बसुन्जेल त मैले ल्याइदिएको हो अब त म त्यहाँ छैन नि त तपाईले मलाई बस्न दिनु भएन मेरो पार्टीको अध्यक्षको सरकार अहिले निरन्तरता पाएको भए त्यो रेल जनकपुरसम्म चल्थ्यो ग्यारेन्टी छ एकदम चल्थ्यो यसमा कुनै विवादै थिएन यहाँ के छ भने तपाईको केपी ओलीले गरेको 37 अरबको चाहिने सडक योजना चाहिँ क्यान्सल गरिदिने बजेटमा तपाईलाई थाहा छ नि यो कुरा केपी ओलीमा भ्रष्टाचारको कुरा पनि आए आवाजहरु रेकर्डहरु पनि बाहिर आए धेरै विकृति पनि भयो नि आजको यो नियन्त्रण गर्न किन सकेन यो सरकारले त तपाईको सरकारले भनौं न केपी ओलीको सरकार हुँदाखेरि भ्रष्टाचार सुन्ने सहनशीलता सुन्नेमा झार्ने कुरा थियो त कुरामा गफमा मात्र सीमित भएन गफमा भएन के गफमा भएन तपाई बताउनुस् न फलान ठाउँमा यो भ्रष्टाचार भएको छ भनेर तपाईलाई प्रश्न थाहा छ नि म यसरी यो र्यान्डमली मैले चाहिँ पुरै भ्रष्टाचार छ म भन्दिन सक्छु तर गर्न दिन हुन्न दिन म आफू पनि गर्दिन भन्ने सरकार त केपी ओलीको सरकार हो नि त प्रतिबद्धता जाहेर गर्ने त्यति धेरै आश विश्वास मलाई भन्नु न कहाँ भयो भ्रष्टाचार भन्ने कुरा कहाँ भयो त्यत्रो अडियो काण्डहरु सुन्नु भएन है अडियो
त्यो त एउटा प्रक्रियामा होला, प्रक्रियामा होइन। म तपाईँलाई एउटा कुरा भन्छु, आजको युगमा यो संसार मात्रै होइन कि जुन अडियो भिडियो बनाउने जुन सिस्टम छ यति डेभलप भइसकेको छ कि अहिले त यो तपाईँको म बसेको फोटोलाई कसैले खिचेर अनि तपाईँ बसेको ठाउँमा मलाई हालिदिएर तपाईँलाई म बसेको ठाउँमा तपाईँलाई हालिदिन सक्छ। दुरुपयोग त्यस्तो पनि छ। म फेरि के भन्छु भने जुन अडियो कुरा गर्नुहुन्छ त्यो अडियो हो भने त्यो अडियो ल्याउने व्यक्तिले मुद्दा किन गरेन त? यो सरकारलाई प्रश्न छ तपाईँको, यो सरकारले कारबाही गर्नु पर्यो। हाम्रो होइन, सरकारले कारबाही, उसले त नैतिकताको आधारमा राजीनामा दिए, नैतिकताको आधारमा राजीनामा दिए होइन। नैतिकताको आधारमा राजीनामा दिएपछि जो व्यक्तिले त्यो अडियो सुनाए आफू भागेर जापान किन गयो? तपाईँलाई थाहा छ त्यो मान्छे भागेर जापान गयो, मिस्टर मिश्र होइन, भागेर जापान गयो। जापान गइसके पछाडि उनी सायद लामो समयसम्म आएनन्। तर मैले भन्न खोजेको तपाईँको पार्टीको नेताले मात्र भ्रष्टाचार गरे भन्न खोजेको होइन, तर देशलाई भ्रष्टाचार मुक्त चाहिँ कसरी बनाउन सकिन्छ? देश बिग्रिएको भनेकै भ्रष्टाचारको कारणले हो नि त। देशमा विकासको बाधक भनेको भ्रष्टाचार हो के, प्रमुख बाधक रूपमा त हामीले भ्रष्टाचार देखेका छौँ। तीन तहको सरकार छ तर पनि भ्रष्टाचार मौलाएको छ। अहिले तल गाउँदेखि सहरसम्म केन्द्रसम्म देखिया छ। ए बाबा, मेरै प्रदेशको सरकारको चाहिँ मुख्यमन्त्रीको बारेमा त्यत्रो कुरा आयो। सुन्नु, उठाउनु पर्यो। नेकपा एमालेले भन्नु खोजेको जनता यो कुराबाट आजित छ। हामी भ्रष्टाचारको विरुद्धमा छौँ र त्यसलाई अभियानको रूपमा लैजानुपर्छ भन्ने जुन तपाईँको कुरा छ नि, त्यसलाई म सहर्ष स्वीकार गर्छु। र हामी एमालेका कार्यकर्ता र नेताले दोस्रो राष्ट्रिय महाधिवेशनको एजेन्डा बन्न सक्छ भ्रष्टाचार। मेरो प्रस्ताव हुन्छ पार्टीलाई कि भ्रष्टाचार विरोधी चाहिँ अभियानको लागि दोस्रो महाधिवेशनमा एजेन्डा बनाउनुहोस् भनेर। तपाईँ पनि केन्द्रीय सदस्यमा उठ्दै हुन्छ, तपाईँको एजेन्डा के हो? तपाईँको उम्मेदवारीको कुरा गरौँ न त। मेरो एजेन्डाको कुरा गर्ने हो भने म पार्टीको केन्द्रीय कमिटीको सदस्यमा निर्वाचित भयो भने पार्टीले दिएको कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्ने, दिएको कार्यको जिम्मेवारीलाई निष्ठापूर्वक काम गर्ने, त्यस पछाडि पार्टीलाई जब सिद्धान्तको आधारमा निरन्तर चलोस् भनेर मेरो चाहना हुने र त्यसलाई चाहिँ मैले सहयोग गर्ने र सङ्गठन सञ्चालन गर्ने सवालमा लेनिनवादी सिद्धान्तअनुसार सङ्गठन जुन अहिले सञ्चालन भइरहेछ त्यसै सञ्चालन हुनुपर्ने र नेपाल र नेपालीको विकासको लागि र जो भ्रष्टाचारको विरुद्धमा एउटा अभियान चाहिँ हामीले चलाउनुपर्छ भन्ने कुरा मैले आफूसँग मिल्ने साथीहरूको एउटा चाहिँ म टिम बनाउने भन्ने एउटा योजना चाहिँ मेरो दिमागमा छ। तपाईँ अब नेपाल मुस्लिम इतिहाद सङ्गठनको महासचिव हुनुहुन्छ। नेपालमा कति छन् मुस्लिम समुदायहरू? हेर्नुहोस्, हाम्रो हिजोदेखि बिचमा धेरै हाम्रो डिस्कसन भयो, धेरै विवादहरू भएको। यो अहिले जुन जनगणना भइरहेछ त्यो सवालमा हामीले नेपाल सरकारलाई गणकमा मुस्लिम पनि राख होइन, त्यहाँ अन्यलमा पार्ने प्रश्नहरू छन् होइन। के रहेछ भने जस्तो तपाईँ भन्नुहोस्, लालबाबु राउत गद्दी एक्जाम्पल मैले तपाईँलाई दिएको, 2 नम्बरका मुख्यमन्त्री। एउटा दार्चुलाको के अरे ताप्लेजुङको मान्छे यदि त्यहाँ चाहिँ ऊ गर्न गयो भने, गलत भएर गयो भने लालबाबु राउत गद्दी भनेपछि उसको धर्ममूलले हिन्दू लेखिदिन्छ होइन। किनभने त्यहाँ उसको नाममा कहीँ केही देखिरहेको छैन मुस्लिम भन्ने कुरा। मुस्लिमको अस्तित्व पहिचान परिचय अब त्यस कारण चाहिँ हाम्रो नेपाल सरकार अहिलेसम्म 4.5% भन्छ क्या, हाम्रो त्यहाँ फरक रहेछ। फेरि के भन्छ भने मुस्लिमहरूले चाहिँ अब इफ यु डोन्ट माइन्ड म अहिले चलिरहेको कुरोहरूमा भन्दैछु है, किनभने भन्नै पर्ने भएर मुस्लिमहरू चाहिँ धेरै बच्चा जन्माउँछन् होइन, उनीहरूको घरमा धेरै बच्चाहरू हुन्छन्। उनीहरू त भनेपछि त हाम्रो त पपुलेसनको त्यो प्रतिशत किन बढ्यो होला त्यसो भए? त्यही कुरालाई मानेर जाने हो भने प्रत्येक जनगणनामा हाम्रो प्रतिशत 4.5-5को 4-4.5 बिचमा मात्रै हुँदो रहेछ। हामीलाई त्यहाँ फेभिकुल लाएर फिक्स गरिदिएछ। भनेपछि मुस्लिमले आफूले पाउनुपर्ने भनौँ न राज्यको तर्फबाट भनौँ अथवा नागरिकको तर्फबाट पाउनुपर्ने अधिकारहरू पाउनु भएको छैन। केही पाइएको छ तर समान अधिकार हामीले प्राप्त गर्न सकेका छैनौँ। वकालत गर्नु भएको छ उहाँहरूको हकको लागि, संरक्षणको लागि। एकदम हामी त्यो सवालमा हेर्नुहोस्, हामीले राज्यसँग हामीले संविधान बनाउँदाखेरि पनि मुस्लिम आयोगको बारेमा हामीले त्यहाँ धेरै युद्ध नै गर्नु पर्यो होइन। त्यो सवालमा केही तपाईँको पार्टीभित्र स्थान, पार्टीभित्र होइन, पार्टीभित्र अवसर दिएको छ मुस्लिम समुदायहरूले? एकदम दिएको छ। अहिले केन्द्रीय कमिटीदेखि लिएर सबै ठाउँमा हाम्रा साथीहरू छन् होइन। अनि विभिन्न ठाउँहरूमा राजनीतिक नियुक्तिहरूको सवालमा हाम्रा केही साथीहरू त्यस्तो जान्छन् होइन। एउटा कुरो के छ भने नि, हामीले राज्यलाई के भन्छौँ भने हामी मुस्लिम साँच्चै भन्ने भने दलितको हाराहारीमा छौँ
होइन, हजुर आर्थिक सवालमा, शैक्षिक सवालमा, होइन, यो सबै सवालमा नि हामीलाई चाहिँ नि दलित र महिलालाई जसरी संविधानले र कानुनले अवसर दिइरहेको हुन्छ, हजुर हाम्रो चाहना के हुन्छ भने हामीले ती अवसरहरू पाउनुपर्छ। ओहो मनमोहन अधिकारीको प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको बेलामा फर्स्ट अफ अल नेपालको इतिहासमा मदरसा जाँचबुझ कार्यदल भनेर गठन भएको थियो। नेपालमा कति मदरसाहरू छन् भन्ने कुरो कुनै सरकारसँग कुनै डाटा छैन, अनि तिनीहरूको त्यो कसरी सञ्चालन हुन्छ भन्ने कुरा। अनि त्यतिखेर म त्यो आयोगमा कार्यदलमा मेरो संयोगले म पनि त्यो कार्यदलमा 3 जना दलमा थिएँ। अनि त्यो कार्यदलले जुन त्यो दियो रिपोर्ट, त्यो रिपोर्ट अहिले लागू गर्ने हो भने नेपालका सारा समस्या, मुस्लिमहरूको समस्या राज्यसँग जोडिन्छन्, होइन। अध्ययनको मदरसा सञ्चालन सम्बन्धीदेखि लिएर सबै हामी नेपालका मदरसाहरूलाई नेपालको शिक्षा प्रणालीसँग जोडेर लैजाऊ भन्छौँ, मान्दैनन्, होइन। त्यहाँ मदरसाहरूमा सरकारी शिक्षक बहाली गर, त्यहाँ चाहिँ नि मदरसामा पढाउने हाम्रो धार्मिक बाहेकका अरू जुन सरकारी कोर्सहरू छन्, सिलेबसहरू छन्, तिनलाई लागू गर, मान्दैनन्। र हामीले चाहिँ विभिन्न अवसरमा हामीलाई दिनु पर्यो। तपाईँको समानुपातिक समावेशिताको सवालमा हुनु जति हुन सकेका छैन, तर पनि हामी निरन्तर लागिरहेछौँ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद, तपाईँले पनि आफ्नो स्टुडियोमा बोलाएर मेरा कुराहरू भन्न मद्दत गर्नुभयो, होइन। धन्यवाद तपाईँलाई। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता जुनेद अन्सारीज्यूलाई निम्ति आएका थियौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।